हाई हेलो साथीहरु, नयाँ ब्लगमा यहाँलाई धेरै म स्वागत गर्न चाहन्छु। आज 3 दिन बितिसकेको छ र छोरीलाई हामी चाहिँ एरिना छोरीलाई हामी चाहिँ टिचिङ हस्पिटल लिएर गइरहेका छौं र आज चाहिँ फाइनल रिपोर्ट आउँछ साथीहरु कि छोरीको अवस्था कस्तो छ भनेर, किनभने 3 दिनपछि फेरि पनि छोरीलाई लिएर आउनु होला, चेकअप गर्छौं हामी भनेर भन्नु भएको छ र म लिएर गइरहेको छु साथीहरु। र यहाँ छोरी मेरो साथमा हुनुहुन्छ र अब चाहिँ हामी जान लागेको छौं। लगभग 10:30-11 भइरहेको छ, छिटै नै जानुपर्ने अवस्था रहेको छ साथीहरु। र त्यसपछि त्यहाँ गइसकेपछि यहाँहरुलाई म दृश्य पक्कै पनि शेयर गर्छु त्यहाँको हस्पिटलको। र त्यसपछि त्यहाँबाट आइसकेपछि फर्किसकेपछि पनि फाइनल रिजल्ट थाहा हुन्छ। ओके साथीहरु, अब लागौं हस्पिटलतिर। किन भन्दाखेरि इन ड्राइभरमा कल गरेको थिएँ, ट्याक्सी आउँदैछ बाटोमा, लागौं है त साथीहरु। ओके, यस ढोका खोलौं, अब चाहिँ लाग्नु पर्यो यहाँ। ओके साथीहरु, यहाँ चाहिँ ट्याक्सी बाहिर आइसकेको जस्तो आवाज आइरहेको छ। अब चाहिँ हामी लाग्छौं। इन ड्राइभरको ट्याक्सी आइसकेको छ साथीहरु र हामी ट्याक्सीमा चढेर टिचिङ हस्पिटलतिर लाग्दै छौं। देख्न सक्नुहुन्छ छोरी आनन्द मानिरहेकी छिन् ट्याक्सीमा चढ्दा त। हामी चाहिँ अब लाजिमपाट टिचिङ हस्पिटलतिर लागिरहेका छौं। हामी साथीहरु टिचिङ हस्पिटल पुगिसकेका छौं। देख्न सक्नुहुन्छ अहिले हामी इन्ट्री गर्दै छौं ट्याक्सीमा। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ टियु टिचिङ हस्पिटल। ओके, सो यहाँ चाहिँ हामी प्राङ्गणभित्र अलिकति यहाँ पानी पर्दै छ हल्का हल्का रूपमा, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टिचिङ हस्पिटलमा बच्चाहरूको लागि छुट्टै यतातिर वार्ड रहेको छ। हामी वार्डभित्र अब छिरिरहेको छौँ कम्पाउन्डभित्र साथीहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्राङ्गणमा हामी छौँ र यहाँ बाल आकस्मिक कक्ष देख्न सक्नुहुन्छ। अब हामी यहाँ भित्र छिर्छौँ साथीहरू। ओके, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके, यो विशेष कक्ष रहेको छ। यहाँ चाहिँ बाल रोग ओपिडी देख्न सक्नुहुन्छ। हामी भित्र छिर्छौँ। ओके, भित्र छिरेर अब सबै जाँच सकिसकेको छ साथीहरू। सी इज क्वाइट वेल, सी इज अल राइट हैन, आउट अफ डेन्जर। र त्यसपछि हामीले खोप लगायौँ। खोप लगाइसकेपछि अब चाहिँ हस्पिटलबाट हामी कोठातिर लाग्यौँ साथीहरू, देख्न सक्नुहुन्छ। यस, फाइनली साथीहरू हामी आइसक्यौँ छोरीलाई लिएर घर। ओके, र यहाँ अन्ध्यारो छ अलिकति बाटोमा, कोठा आइसकेका छौँ। र साथीहरू म रिक्वेस्ट गर्न चाहन्छु, वास्तवमा एकदम नै रिपोर्ट चाहिँ धेरै नै फाइनल रहेको छ, धेरै नै मजा रहेको छ। सी इज आउट अफ डेन्जर, छोरी चाहिँ एकदम खतराभन्दा बाहिर हुनु छ र एकदमै सबै कुरा राम्रो भएको छ। तर चाहिँ खोप लगाइएको छ, जस्तै 45 दिनपछिको खोप हुन्छ नि, छोरीलाई पहिलो खोप बीसीजी खोप मात्रै लगाइएको थियो र 45 दिनपछिको खोप जुन हुन्छ नि सेकेन्ड हैन डोजमा, त्यो लगाइएको छ। अलिकति खुट्टामा अलिकति दुखिरहेको होला है खोप लाउँदाखेरि। ओके, सो सी इज आउट अफ डेन्जर र उहाँको ब्रिदिङ पनि एकदमै नर्मल छ छोरीको, र एकदम नै अक्सिजनको जुन प्रब्लम थियो त्यो पनि सोल्भ भइसकेको छ। सी इज भेरी मच नर्मल, कुनै पनि समस्या छैन, एकदम पहिले जस्तै नर्मल हुनुहुन्छ छोरी चाहिँ। ओके साथीहरू, यही रिपोर्ट रहेको छ। एकदमै खुसी लागिरहेको छ। सानो भिडियो छ, कमेन्ट गर्नु होला, त्यस्तै भिडियोलाई लाइक गरेर शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा पक्कै पनि भेट्छौँ साथीहरू भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।